Hi guys, welcome or welcome back to my channel. So this video is going to be very short and it's about a life update. So 2083 has already started and I have started something new. Like I've started focusing on myself, on my health, on my body. So basically it did not come out of new year resolution भनेर, but this time I actually went to the gym. Like this is very huge for me किनभने as someone who is socially awkward, I'm not a good communicator when it comes to being social with people, when communicating with people, or when gelling with people. So it was very tough decision for me and I don't know what happened. I still remember how I decided that I'll be going to gym. One is very obvious that I was gaining weight. हुन्छ नि एकदमै weight to gain मात्र भइरहेको थियो. In fact, I was in the obese category of the BMI. So as a health person, me being in the obese category is like so shameful for myself. अनि म चाहिँ consistent हुनै सकिरहेको थिइनँ or say indecisive. Plus मेरो concept चाहिँ के थियो भन्दाखेरि I need a partner to go to gym. So I think this was an excuse for me. Like मैले चाहिँ excuse नै बनाइरहेको थिएँ हुन्छ नि I don't have a partner त्यही भएर म gym जाँदिनँ. Without a partner gym गर्न is not possible. So I always used to like tell my brother ki gym jam अनि त्यसपछि he also used to say okay jam, but like we always used to procrastinate. अनि यस्तो गर्दा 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 like 2082 को I think mid-बाट we started like saying कि gym jam and it was already र चैत भइसकेको छ and none of us like ever started or thought of going to gym because same problem, procrastination. Like I think त्यो पोइन्टसम्म चाहिँ I was not so exhausted or like I was not मेरो दिमागमा चाहिँ जस्तै एउटा फेयर थियो हुन्छ नि जिम इज नट फर मी. त्यहाँ चाहिँ कस्तो लाइक वेल बिल्ड पिपलहरू हुन्छ, एकदम डिसिप्लिन्ड पिपलहरू हुन्छ एन्ड अभियसली हुन्छ नि एकदम हाई फाई जिममा पनि म जान सक्दिनँ. लाइक हाउ विल आई नो कि म जिममा के गर्नु एन्ड अल्सो यति धेरै मेरो चाहिँ माइन्डमा त्यो सबै पर्सेप्सन्सहरू थियो द्याट आई like literally had no guts to join the gym. So यो एजमा आइसकेपछि हुन्छ नि एज समन हु इज वर्किङ अनि you know that you are earning by yourself. So के हुन्छ भन्दाखेरि खर्चमा पनि you त्यो कन्ट्रोल नै हुँदैन कि केही क्रेभिङ भइहाल्यो भने यु क्यान अर्डर, यु क्यान जस्ट गो एन्ड बाई. सो त्यो एउटा कन्ट्रोल पनि हुँदैन अनि जे क्रेभिङ भयो त्यही खाइदिने. सो लाइक यु आर अन अ डिफरेन्ट लेभल लाइक वेन यु आर वर्किङ. प्लस आई एम सम वान जुन भन्छ नि त्यो के अरे कसै कसैको बडी चाहिँ पानी खायो भने पनि लाग्छ. सो आई एम द्याट काइन्ड अफ अ पर्सन है. त्यही भएर चाहिँ इट वाज भेरी डिफिकल्ट फर मी टु एक्चुली सेट माई माइन्ड to go to gym. It was very difficult, but चैतको 30 गतेतिर आई एक्चुली डिसाइडेड हुन्छ नि चैतको लास्ट डे 2082 को चैतको लास्ट डे आई मेट माई फ्रेन्ड होइन. अनि त्यसपछि आई वाज लाइक अब मलाई घर आउनु थियो अनि सो घर आउने बाटोमै आई वाज लाइक नाउ आई वान्ट मेक एन एक्सक्युज किनभने ओबेस भइसक्यो र एउटा न्यू इयर पनि अलरेडी स्टार्टेड है. एउटा इयर सकेर अर्को इयर पनि स्टार्ट हुन लागिसक्यो एन्ड प्लस आफ्नै बडी देख्दा पनि कस्तो ब्याड फिल हुन्छ नि त. अभियसली ब्याड फिल हुन्छ बट लाइक माइन्डले यस्तो गेम खेलिदिन्छ कि केही हुँदैन नाउ फ्रम नेक्स्ट स्याटरडे नेक्स्ट सन्डे भन्दा भन्दै लाइक अ इयर हेज पास्ट बट आई वाज स्टिल नट फोकसिङ अन माई बडी. सो त्यो दिन चाहिँ आई जस्ट न्यु इयर इभमा भनौँ न त्यो दिन आई जस्ट मेट माई फ्रेन्ड. आई बस चढेँ म अनि त्यसपछि म सिधै लाइक मेरो माइन्डले चाहिँ त्यति बेला पनि भनिरहेको थियो कि भोलि जाऊ बट लाइक होइन म आज पनि गइनँ भने आई क्यान नेभर गो भनेर चाहिँ म सिधै गएँ अनि म झरेँ. देन आई वाज भेरी स्केयर टु बी अनेस्ट किनभने एक त जिम जस्तो प्लेस एन्ड फर सम वान लाइक मी हु इज नट गुड एट कम्युनिकेसन, हु इज भेरी सोसियली अक्वर्ड एज अ पर्सन, I was feeling very scared and anxious as well and anxious as well कि what will I do. But मेरो माइन्ड चाहिँ कस्तो छ भन्दाखेरि you are going to a new place for the very first time. So even if you are not an outgoing person, even if you are not, if you are very shy, even if you are a very shy person, then तिमीले त्यो प्लेसमा फर्स्ट टाइम जाँदैछौ नि त. सो जस्ट एक्ट अप because people won't know, people will actually not know कि तिम्रो पर्सनालिटी कस्तो छ. so I just had the courage to go alone. I went to the gym. म गएँ and then I introduced myself अनि मैले एडमिसन पनि गराएँ. त्यसपछि I asked कि भोलि खुल्छ कि नै. सो न्यु इयरको दिन थियो and she said that yes 12 बजीसम्म खुल्छ. So in my mind I was like okay fine, new year so I'll just start by going to the gym new year बाट नै and I just returned. So I think half of the काम I had already done होइन. अनि म भित्र गएँ like
ओरिएन्टेसन लिएँ भनौँ न जिमको। अनि द जिम वाज भेरी नाइस, कस्तो क्लिन अनि वेल इक्विप्ड होइन, एकदम प्रिमियम नै थियो। 2025 मै बनेको थियो एन्ड भाइब पनि मलाई राम्रै नै लाग्यो। सो आई जस्ट स द जिम अनि त्यसपछि आई अल्सो आस्क्ड, किनभने मलाई त अभियसली आउँदैन नि त केही पनि। सो प्लस मैले चाहिँ जहिले पनि मेरो माइन्डमा के छ भन्दाखेरि एउटा एउटा साथी चाहिँ चाहिन्छ टु गो टु द जिम भनेर। त्यही भएर चाहिँ मेरो माइन्डमा के थियो भन्दाखेरि मलाई केही आएन भने के गर्ने टाइपको थियो। अनि ट्रेनरहरू हुनुहुन्छ, सो दे विल टिच यु, दे विल गाइड यु पनि भन्नुभयो। अनि सो त्यसपछि आई फेल्ट लाइक गुड अबाउट इट। ओके फाइन, मलाई केही आएन भने इट्स अ लर्निङ फेज, सो आई जस्ट लर्न लाइक, किनभने if you don't know anything then it's better to ask, it's better to ask. But त्यही कुरा पनि लाइक आइम भेरी भेरी अक्वर्ड एज अ पर्सन। सो त्यहाँ गएर हुन्छ नि आफूलाई इन्ट्रोड्युस गराउन, आफूलाई त्यो माहौलमा के अरे जेल गराउन, इट वाज भेरी डिफिकल्ट फर मी अफ कोर्स। बट देन आई थट द्याट दिस विल नट वर्क इफ आई डोन्ट एक्चुली पुट माइसेल्फ आउट देयर भनेर। एन्ड या, एज यु गेस्टेड राइट, म घर आएँ अनि भोलिपल्ट इट वाज न्यू इयर, आई डिड नट गो। म गइनँ। बट आई वाज लाइक प्रिटी मच स्योर कि म 2 गतेबाट चाहिँ जान्छु नै जान्छु भनेर। अनि आई डोन्ट नो व्हाट ह्यापेन्ड, बट सिन्स 2 गते, वैशाखको 2 गतेदेखि आज इट्स 24 है, वैशाखको 24, आई हेभ बिन गोइङ टु द जिम रेगुलरली एन्ड ट्रस्ट मी, आई एम इन्जोइङ द प्रोसेस। लाइक आई एम सो मच इन्जोइङ द प्रोसेस। I actually want to put it out here because एउटा भनेको it's all about discipline. Consistency भन्दा पनि it's all about discipline. So I actually want to maintain my discipline when it comes to my health. So अहिलेको मेरो update भनेको I feel very light. प्रिभियस पहिलाभन्दा आई फिल भेरी लाइट। एन्ड नट ओन्ली जिम, मैले चाहिँ खानामा पनि कन्ट्रोल गरेको। सो आइम अन क्यालोरी डेफिसिट एज वेल। नाउ प्लिज डोन्ट आस्क मी कति क्यालोरी डेफिसिट, बिकज आई हेभ नट एक्चुली काउन्टेड, बट आई नो द्याट आइम अन क्यालोरी डेफिसिट। अनि नो वान हेज टोल्ड मी, किनभने अभियसली आई थिङ्क जस्ट 3 विक्स त भयो, कसैले पनि मलाई भनेको छैन लाइक डिफ्रेन्ट देखेको छ भनेर। बट म आफैलाई चाहिँ फिल भएको छ द्याट हुन्छ नि, आई लाइट फिल भएको छ। एन्ड माई क्लोथ्स हेभ अल्सो स्टार्टेड फिटिङ डिफरेन्टली। सो जुन एउटा पोजिटिभ माइन्डसेट छ त्यो पनि स्लोली इट्स कमिङ ब्याक। एन्ड या, न्यु इयरको रेजोल्युसन नभइकन पनि I just thought of a thing that this is what I'll be doing this year भनेर। and अहिलेसम्म I'm maintaining consistency and I feel so happy about it. So this is my little life update. 1 month complete भइसकेपछि चाहिँ I'll definitely make a video about my experience, my first day at gym, मेरो कस्तो भयो experience, अनि मेरो फुडको बारेमा पनि I'll explain। अनि त्यसपछि and I'll also tell that मैले 1 महिनामा कति केजी लुज गरेँ। and because I weigh daily, मैले चाहिँ डेली नै वेट गरिरहेको छु एन्ड आई क्यान सो सी द डिफरेन्स हुन्छ नि। आई फिल सो ह्याप्पी अबाउट इट एन्ड आई डोन्ट नो, आई जस्ट वान्टेड टु मेक दिस भिडियो एन्ड आई जस्ट वान्टेड टु टेल यु द्याट इफ देयर इज समन आउट देयर वाचिङ दिस भिडियो एन्ड इफ यु आर अल्सो ह्याभिङ डबल थट्स लाइक हुन्छ नि, म जिम जाम कि नजाम अथवा म एक्सर्साइज स्टार्ट गरिदिउँ नगरौँ, इट्स नट नेसेसरी द्याट तिमी जिम नै जाऊ हुन्छ नि, इट्स नट नेसेसरी। बट इफ आर अल्सो समन जो चाहिँ प्रोक्रास्टिनेट गरिरहनु भएको छ एन्ड जसले चाहिँ के अरे अब हेल्दी लाइफस्टाइलमा स्विच हुन्छु भन्ने सोचिरहनु भएको छ, बट यु आर नट एबल टु डु द्याट, देन प्लिज फोर्स योर सेल्फ टु डु द्याट। प्लिज, आई मिन आई थिङ्क दिस इज द बेस्ट इन्भेस्टमेन्ट द्याट यु क्यान डु टु योर सेल्फ। दिस इज आई थिङ्क काफी लम्बा भिडियो भइसक्यो होइन। सो आई जस्ट सो कमेन्ट डाउन यदि कुनै डाउट्सहरू छ, अथवा चाहिँ इफ यु एक्चुली फिल मोटिभेटेड or if you want to know कि what is that one shift that made me feel that I should now, it's high time that I should now focus on my body भनेर, on my body and myself भनेर। So yeah, this is it. And also a gentle reminder that yes, Baisakh is about to end, but you can also consider this month if you have not completed or even started your like new year resolution or your any goal, then it's okay। किनभने we have 11 months left, so यो month चाहिँ एउटा ट्रायल month थियो भनेर पनि सोच्दा हुन्छ। and केही कुरा स्टार्ट गर्न मन छ भने चाहिँ I think this video is your sign to, actually start that and actually focus on your body, because just 3 weeks ma, I can, like, I feel so good about myself. Just 3 weeks. Take this as a sign and let me know in the comments ki what are your resolutions and what's that one thing that's stopping you from, like completing or even starting your goal. And yeah, we can figure out together. And my next video will be on uh, my fitness journey. Thank you for watching. Bye bye.